जसबाट है म हेडेनलको एउटा सदस्य हो अनि मेरोमा टपिक परेको थियो डेभलपिङ द होल पर्सन युनिटी माइन्ड हार्ट एन्ड सोल। अनि त्यसमा मैले आफै त्यसबाट कतिवटा मैले विचार गरेर निकालेको थिएँ। अनि त्यसमा मैले भनेको थिएँ त्यो दिन है त्यसमा मैले सबै मिलाउँदाखेरि अन्त एउटा ओमबाट सुरु गरेको थिएँ। ओम पनि एउटा 3टा शब्दले बनेको हुनुपर्छ। AUM ओम नेपालीबाट छट्टो चन्द्रमुख यसरी त्यो 3टा वर्डमा एउटा के रहस्य लुकेको हुनुपर्छ। अनि हामीले प्राय प्रार्थनाहरू गर्दाखेरि पिता अनि पुत्र अनि पवित्र आत्माको नाम भनेर हामी प्रार्थना गर्ने गर्छौँ। अनि त्यसमा पनि एउटा ठुलो एउटा केही गहकिलो कुरो लुकेको हुनुपर्छ है। त्यसै कारणले यो आजको त्यो 3टा शब्दलाई लिएर मैले मेरो आफ्नै शब्द निकालेको छु। त्यो शब्द चाहिँ हो प्रेयर, वर्क एन्ड रिलेसनसिप। हामी मानिस जातिमा जब हामीले प्रेयर र रिलेसनसिप खालि हामीले गऱ्यौँ भने त्यहाँ एउटा डिसब्यालेन्स हुनुभएको हुन्छ है। अन्त त्यस कारणले गर्दाखेरि हामीले कामलाई पनि ध्यान दिनु पर्यो। अनि हामीले काम र रिलेसनसिपलाई खालि ध्यान दियो भने हामीले प्रेयरलाई ध्यान दिएन भने त्यो पनि डिसब्यालेन्स हुनुभएको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले ब्यालेन्स गरेर काम गर्नुपर्दो रहेछ है। अन्त मैले मेरो आफ्नो एउटा सानो आफ्नो एउटा निकालेको थिएँ यो 3टा वर्डको। त्यो वर्ड चाहिँ थियो यो हामी पहिलाको घरतिर जान्छौँ, हाम्रै आफ्नै घरतिर पहिलाको चुल्हातिर पस्छौँ। त्यो चुल्हामा हामी माटोले बनिएको 3टा चुक्का भेटाउँछौँ। त्यो 3टा चुक्कामा एउटै चुक्का पनि सानो ठुलो भयो भने त्यसमा हामीले केही काम गर्नु असम्भव हुन्छ। त्यसकारण त्यसमा त्यसले के बताइरहेको छ भने चाहिँ युनिटी। अनि यो तिनैवटा माइन्ड, हार्ट एन्ड सोलमा युनिटी भयो भने एउटा हामीले केही गर्नु एउटा राम्रो कुरो गर्न सक्ने रहेछौँ। अनि हामी इक्जाम्पलहरू त थुप्रै छ। हाम्रो यदि हातै भएन भने हाम्रो एउटा शरीरको अङ्ग गएको हुन्छ। अनि मेरो टपिक चाहिँ प्रायः यति नै हो।